Hello guys, welcome back to our YouTube channel, Joe Brothers Vlogs. अनि आइले चाहिँ भन्नाले आज चाहिँ अब कति दिन पछि है जयगाउँमा बल्ला बल्ला घाम देख्न पायो तातो घाम अब तातो घाम देख्दा फेरि गरम भइदिरहेछ हैन हिजोसम्म चाहिँ पानी परेर परेको भ्यान बेलुका पानी परेको थियो नि त नट लाइक बेसी पनि थिएन तर सिम परेको थियो सो त्यो भएर बाहिर जानु इच्छा थिएन त आज चाहिँ घाम पनि लागेको छ प्लस आज फेरि इन्भिटेसन पनि आएको छ आप्पालाई मलाई गरेर हामीलाई फ्यामिलीलाई है सबैलाई अनि तल छेचु लखाङ भनेर छेचु गुम्बा एकखेप भिडियो पनि बनाएको थियो कुन चाहिँ हामी गएर है खोलाको त्यहाँको गुम्बा छ अनि आज त्यहाँ पनि आज त्यहीँ नै गुरुमचेको मूर्ति ल्याउनु भएको रहेछ उता डाली गुम्बाबाट दार्जिलिङबाट है अन्त उहाँको आज यसो फेस अब पूजा गरेर राम्ने गरेर है आज चाहिँ फेस खोल्ने भनेर अन्त त्यो भएर त्यहाँ आज गर्ने आज रहेछ त्यहाँ सो त्यो भएर हामीलाई पनि त्यहाँ इन्भाइट गर्नुभएको थियो है सो त्यही भएर आपा म चाहिँ आज जाने त्यहाँ अहिले त्यहाँ अब बिहान त्यस्तै 10 बजी रहेछ ए मेरोमा आएको इन्भिटेसन कार्ड चाहिँ यही हो सो आपा पनि रेडी हुनु भइसकेको छ हजुर ए आइपुग्नु भयो सबैजना ए सबैजना आइपुग्नु भएछ है सो अब चाहिँ हजुर ए खाजा पनि रेडी भएछ मम्मीले खाजा रेडी गरिदिनु भएको छ सो अब चाहिँ खाजा खाएर आफ र म चाहिँ जाने तल अनि म के हुन्छ तपाईँहरूलाई देखाउँछ है इन्भिटेसन कार्ड चाहिँ यही हो है अनि इन्भिटेसन कार्डभित्र यहाँ इन्भिटेसन कार्डभित्र त लेखेको छ है नेपालीमा लेख्नु भएको छ सो यही हो अब लेख्नु चाहिँ खासमा अब ओपनिङ हो आज तल गुरुङजीको अब नयाँ मूर्ति ल्याएकोमा भनेर बोलाउनु भएको यहाँ त्यही ल्याइन्छ नेपालीमा पढ्नु अलिक साह्रो छ है अब चाहिँ हामी जाने खाजाहरू पनि खाइसकेको छ उसो अब खाजाहरू पनि खाएर रेडी भइसकेको छ अन्त यो चाहिँ आपाको नाममा आएको इन्भिटेसन लेटर हो है यहाँ हाम्रो दिपुदा यहाँ हुनुहुन्छ आज आज तर जो ब्रदर्स हो नि त दिपु त अलग्गै देखिन्छ आज सो अहिले घाम देख्न सक्नुहुन्छ होला तपाईँले भिडियोमा पुरा चर्को घाम छ सबजना के केमा जानुहुन्छ भनेर डिस्कस गर्नुहुँदैछ सो गरम छ गाडीमै जाउँ भनेर भन्नुहुँदैछ त्यही डिस्कस भइरहेछ बाइकमा गयो भने त अब तल गयो गरममा उरुक्कै हुनेछ है सो त्यो भएर गाडीमा गयो अलिक शीतल हुन्छ भनेर अब हामी गइरहेछ त्यहाँ आज पनि आफैले ड्राइभ गर्नुहुँदैछ है किनभने अब फेरि ढिलो हुन्छ भने त्यहाँ पुग्नेसम्म हतार हुन्छ म त फेरि बिस्तारै चलाउँछु नि त अहिले सिक्नु सिकेछ तर बिस्तारै चलाउनु सिकेछ आज अचम्म कुरा मच्छर पनि त्यति छैन रहेछ यहाँ फेरि न त गिजिङ हुन्थ्यो आज मच्छर पनि त्यस्तो छैन रहेछ है जुन चाहिँ राम्रो लाग्यो घुम्न गएको जस्तो चाहिँ मच्छरहरू होइन यता आसिङहरू पनि आसिङ त जानु भइसकेछ गाडी पनि देखेन उहाँ लानु भइसकेछ पऱ्यो भने मच्छर हुन्छ घाम लाग्यो भने छ मच्छर ए त्यो भएर चाहिँ दाजु मच्छरै देखेन अरू बेला त जहिले पनि मच्छर यता गाडी राख्यो ट्याक्स काट्नु राख्नु निकाल्नु रेडी बसिरहेको हुन्छ दैलोमा है आज दैलोमा मच्छरै थिएन त्यही भएर किन छैन भने घाम लाग्यो रहेछ है गाइस यो चाहिँ ट्रेनिङ सेन्टर हो गाडी यसरी सिकाउँदै लानुहुँदैछ उहाँले हो टक्कै शेर्पा मोटरको रहेछ होइन ट्रेनिङ त यसै पनि लिनु मिल्ने रहेछ है त यो चाहिँ अब जसलाई कम्प्लिटली थाहै छैन होइन गाडीको बारेमा केही नलेजै छैन उहाँहरूले लिँदा यसमा चाहिँ बेटर रहेछ मैले चाहिँ अब हल्का फुल्का त अब पहिला उता नेपालमा भन्दा पनि त्यहीँ वरिपरि घुमाइरहन्थेँ होइन सो त्यतिको नलेज थियो त्यहाँबाट फर्दर चाहिँ अहिले आपासँग सिकिरहेछ यताउता त्यही बाटो जाँदै आउँदै भरे गरेको छु अबहरू वेट गरिरहेछ यहाँ जानुको लागि के भन्नुहुँदैछ यहाँ दिपुदाले के भन्नुहुँदैछ क्यामेरा खिच्ने बित्तिकै बोल्नु छोड्छ र त यहाँ खै के हो कि हो हरायो फेरि ऊ हेर्नु न लुकेको हेर्नु न त्यहाँ लुके खालि हेर्नु न फेरि किन लुके होइन दिपुदालाई क्यामेरा देखाउने बित्तिकै भन्नु छोड्छ हौ भन्नु न दिपुदाले भर्खर के भन्नुहुँदैछ भनिदिनु न लु आप्पालाई लु हजुर नयाँ गाडी दिए पनि यस्तो हुन्छ क्यामेरा छँदैछ र पनि मुन्टो पटार भाजन जग्गा
Rafting is very cool. Clearly, they say, no? Yeah, they say.
ढुङ्गा फुटाउने कामहरू गरिरहेछ है अहिले गुम्बाको लागि हो। अन्त अहिले निमा र कुसुम पनि आउँदैछ अरे उनीहरू, किनभने कुसुम चाहिँ अब अहिले छेउलाई लन्च पुऱ्याउनु बस्नु पर्थ्यो, सो त्यो भएर उनीहरू चाहिँ अलिक ढिलो आउँदैछ। उनीहरू अब छेउलाई लन्च दिएर त्यसपछि रेडी भएर उनीहरू पनि आउने, अन्त दर्शन गर्ने यता आमा उता मामा त उतै फेरि घरमा बस्नुपर्छ, फेरि यताउता मान्छेहरू आउँछ ऊ आउँछ भनेकोले गर्दा त्यहीँ बस्नु भएको छ। हामी चाहिँ यता छ सबजना यसरी टेन्ट लगाएर है गेस्टहरू यता उता गएर सब जग्गा बस्नु। यता चाहिँ खिचडी जस्तै बनाउनु हुँदैछ उहाँहरूले, फेरि गुम्बाको खाना भने टेस्टै मिठो हुन्छ होइन, अहिले एकछिनमा राख्दाखेरि देखाउँ तपाईँहरूलाई। फेसबाट पनि खदाहरू निकाल्नु भएछ है, खदा निकाले यस्तो मजा कस्तो फ्लो रहेछ उहाँ पनि होइन, जो जसले पनि ब्लग हेर्नुहुँदैछ हाम्रो ब्लगको थ्रु नै दर्शन गर्नु होला होइन गुरुजीको। अनि त्यो सबलाई ब्लेसिङ राम्रो होस् भन्ने नै अहिले पूजा भइरहेछ, त्यही हिसाबले भन्नु पऱ्यो है। सबैजना जो जो देख्नु भएको छ सबैजना दर्शन गर्नु होला है। अब चाहिँ हामी यहाँ खिचडी पाक्यो भने बोलाउनु भएको छ, सबैजना यहाँ बस्नु भएको छ। अब चाहिँ हामी खिचडी खाने हो है, मिठो मिठो खिचडी, खिचडीहरू पनि खाइसक्यो है। अनि अब चाहिँ एकछिन यता आप्पाहरू सबजना अघुहरू गुम्बा यताउता घुम्नुहुँदैछ जग्गाहरू, अझै ठक्कै यता बोरिङको पानी अस्ति भर्खर अस्ति हामी हेर्दाखेरि म साइक्लिङ गर्नु आउँदाखेरि यहाँ बनाउँदै थियो है, अहिले त बनाएर सबै रेडी भएर पानी पनि आउनु थालेको छ। यो चाहिँ वेस्ट गरेको चाहिँ होइन, फेरि यो अफ गऱ्यो भने मोटर भिग्रिन्छ भनेर, किनभने मोटर हाई पावर रहेछ, त्यो दुइटै अन गर्नुपर्ने रहेछ, खोल्यो भने दुइटैपट्टि पानी जानुपर्ने रहेछ। पानी यस्तो थामे क्या शीतल, यस्तो गरममा पनि एसीको जस्तै पानी रहेछ यसमा होइन, चिसो न चिसो। त्यो भएर यत्तिकै गरम भयो भने त यत्तिकै बसिरह्यो भने त मजा पो आउँदो रहेछ, उल्टा आनन्द हुँदो रहेछ। पानी पनि सफा रहेछ, त्यो चाख्दा पनि एकदमै मिठो गुलियो गुलियो नै भन्नु पऱ्यो, राम्रो मिठो खालको पानी रहेछ है। अनि पूजा पनि अब अलमोस्ट सकिसकेछ, सबजना खानाहरू खानुहुँदैछ, जता जो हुनुहुन्छ उहाँले मोटर अन अफ गर्नुहुन्छ रहेछ। अनि खोला पनि छेउमै भएकोले गर्दो रहेछ पानी चाहिँ चिसो हुँदो रहेछ भनेर, त्यही कारणले हो भनेर भन्नुहुँदैछ। यहाँ राफ्टिङ हुँदै रहेछ पर, अघि देखेको राफ्टिङै रहेछ, अहिले पनि फिल गरिरहेछ राफ्टिङ, पनि के डेन्जर राफ्टिङ गरिरहेछ। एउटा त्यसले चिज जस्तोमा गरिरहेको रहेछ, खोला पनि बढेको जस्तो लाग्छ, पुरा मैला पानी आएको हेर्छ, बढेको रहेछ खोला पनि बढेको रहेछ। अन्त नर्मली यहाँ यो ढुङ्गा यहाँसम्म देख्थ्यो, जहाँ ऊ ठोकिरहेको त्यहाँसम्म, अहिले सबै बढेर त्यसमा आएको रहेछ, खोला पनि बढेको रहेछ अहिले। फाइनली आइपुग्यो, यो चाहिँ नानाको गाडी हो, MI20 नै हो है। यहाँ चाहिँ हाम्रो छ, बस बस। फाइनली गाइस घर पनि आइपुग्यो, घर आएर अब चाहिँ लुगा फेर्यो, अब रेस्ट गर्ने रेस्ट गरेर एकछिनपछि गाडी धुनु जान्छु। अनि त्यही हो आजको यसरी बित्यो आजको दिन भन्नु पऱ्यो। आजको दिन अहिले कम्प्लिट त भएको छैन, स्टिल गुम्बा गएर दर्शनहरू गर्नु पायो, होप तपाईँहरू सबैले पनि त्यसरी नै यो ब्लगको थ्रु मजाले दर्शन गर्नु पाउनुभयो होला है। सो त्यही हो आजको ब्लग कस्तो लाग्यो, त्यसलाई कमेन्टमा भनिदिनुहोस्, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला, अनि हामी जो गर्ल्सको तर्फबाट हजुरहरूलाई धेरै धेरै माया, हामीलाई पनि त्यसरी नै माया गरिदिनु होला। सो सी यु इन अ नेक्स्ट ब्लग, अन्टिल देन बाई बाई, टेक केयर।